तपाईले त्यो के गर्नु भयो के गर्नु भयो घुम भनिन्छ गुरुङहरुको अम्ब्रेला जस्तै हो जिन्दगीका त पाउँछ र दुःख पाए नि सुख पाए नि हेलो प्रमिसा हराउने विचार हो के हाम्रो दाजु बसलमा नि बाबु अब हाम्रो यात्रा सुरु हुन लाग्यो पोखरीको तले त त्यो खोजेको मम्मी बिगिन द जर्नी दुध पोखरी ल आज चाहिँ हामी दुध पोखरीतिर जान लाग्यो हैन चट्टो लाएर अब दाइहरु कुरिरहेको छौं ए ल ल ल चट्टो लाएर अब डोजरको मुनि कुरिरहेछ कुइरो लाइरहेछ हामी अहिले थालाजुङको पाम भन्ने ठाउँमा छौं अब यहाँबाट हाम्रो यात्रा सुरु गर्न लागिरहेका छौं अहिलेको भारी वर्षाले गर्दा चाहिँ हैन हाम्रो गाउँमा यत्रो यो कट्नै नसक्ने पहिरो गएको छ अब हेर्नु हडल भनेको अब यहीँ देख्नुहुन्छ कतिको हडल छ अब दुध पोखरीमा हैन यहीँबाट सुरु हो बल्ल यो पास गर्ने अनि त्यसपछि हामी लाग्छौँ अगाडि ओके पहिरोको कारणले के गर्दै हो रे पछाडि नफर्किनु दाइ भाइ के गर्दै हो रे यो सिसी गरेको पुरानो चलन बाउबाजेको केसको लागि रे यो कामहरू सफल होस् भनेर पछाडि फर्किनु चाहिँ भएन नि त ल ल धन्यवाद ल हाउ डिफिकल्ट इज दिस ट्रेक हैन भनेर अब हामी यो ट्रेकको जम्मा 10% मात्रै हिँड्नला अहिलेसम्म हामीलाई अहिले जुगाले अत्ताएर यहाँ यस्तो डिफिकल्ट गरिसक्यो यहाँ जुगा सबै ठाउँ मेरो यहाँ ठोकेर यस्तो भइसक्यो होइन यहाँ रगत यहाँ त सानो जुगाले हामीलाई यस्तो अत्ताइसक्यो भनेपछि अब त्यहाँ हामी दुध पोखरी पुग्ने बेलामा त यहाँको जुगाको 10 टाइम्स हुन्छ अब तपाईँहरू सोच्नु सक्नुहुन्छ कतिको डिफिकल्ट छ यो ट्रेक भनेर अहिले यहाँ भचेकमा अब खाजासाजा गरेर अब हामी आज कहाँ हुन्छ होइन हाम्रो फाइनल डेस्टिनेसन त्यतातिर लाग्दैछौँ अब भचेकमा आउनु भयो भने त तपाईँहरू भीम होटल एन्ड लजमा बस्नु होला कतै नजाने चट्टो लाएर यहीँ बस्ने हाम्रो दिदीको हो चट्टा खाने हाम्रो दिदी चाहिँ नि पनि बढाउनु पर्यो यो रोडै ट्रक बाटो है के भन्ने ठाउँमा गएर बसेर सबै गाह्रो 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 धुवामा आउँछ नि त पुरै Mijo, how are you feeling? Very excited. My leg is feeling useless right now. My lord. Mijo, take it away. एकछिन जिपमा चल्यो जुगाको लागि सेफ्टी जुगाको दबाई भाइ खोइ नुन हाल भाइ हामी हैन यो
दुध पोखरी जाने र यो नागी पोखरी जाने ठ्याक्क पोइन्टमा आएको छ। यदि तपाईँहरूलाई प्रब्लम हुन्छ भने बाटोको तलबाट चाहिँ हामीले दुध पोखरी जान्छ, निम्ची पोखरी पनि जान्छ भने माथिदेखि चाहिँ तपाईँहरू नागी पोखरी जान सक्नुहुन्छ। यो रुबिन भाइ, हजुर दाइ, यो सन्तु भाइ। दुध पोखरीको कठिन यात्रामा हाम्रो 3 जना दिदीहरू भेट्दा थकाइको पनि महसुस हटेको छ। तातै हो तातै हो। हामी चाहिँ बिहानै हिँड्यो घरबाट सिरानचोक माथिल्लो पामबाट भचेकतिर 11 बजे आइपुग्यो। त्यसपछि हामी सिरान डाँडा बस्ने योजनामा थियौँ, तर अब बिस्तारै बिस्तारै अब त्यहाँ हुँदैन बास, अलि माथि गएर बस, भोलि सजिलो हुन्छ पुग्न भन्यो। आइयो आउँला आउँला अब बाटो त्यस्तै हो। गम्बुट लाउने मान्छेहरूलाई ठिकै छ, जुत्ता चप्पल लाउनेहरूको चाहिँ फेरि बिजोकै छ, चिप्लो त्यस्तै, लट्ठी टेक्यो हिँड्यो, पानी पनि चिसो, जुगा आउने। अब उपाय नभएर यहाँ अनि हाम्रो भाइहरू भेटियो। अब भेडीगोठमा बस्ने भनेको अब मान्छे सबै प्याक भइसकेको छ। टेन्ट ल्याछ, टेन्टमा बस्यो, तर कुन ठाउँ के हो थाहा छैन, जङ्गलको बिचमा बस्यो। जोस् दुध पोखरी र अब सिरान डाँडाको चाहिँ बिचमा छौँ हामी अहिले चाहिँ, होइन। सेकेन्ड डे होइन, अब कत्ता लगाएर हामी दुध पोखरीको यात्रा सुरु गऱ्यो। अहिले बिहानको 6 बजी चाहिँ होइन भर्खरै सुरु गरे हो। अब चाहिँ खाजा ताजा खाल्ला कत्ता लगाएर अब बिस्कुट चाउचाउ खाँदै अब यात्रा गर्नुपर्छ। पानी नभएर कम अहिले यहाँ भेडीगोठ आइपुगेका छौँ। हिजो बसेको ठाउँबाट हामी त्यस्तै 6:30 बजीतिर बिहानको समयमा निस्केको थियो। बाटोमा आएर चिया खाइयो, एकछिन बस्यो, अनि लगभग बसेको ठाउँबाट यहाँ आइपुग्न त्यस्तै 4-5 घन्टा लाग्दो रहेछ भेडीगोठमा। यहाँ आएर चाहिँ अब चट्ट हाम्रो खानपिनको व्यवस्था हुँदैछ। अब चामल त ल्याएन हामीले, त्यही पनि यहीँ सुविधा हुँदो रहेछ। त्यसको लागि हामीले अलिअलि चार्ज दिनु पर्दो रहेछ। अब हामीले चामल ल्याइज भने पनि अब उनीहरूले बनाइदिन्छ। त्यही भएर यसो आएछ भने यो चाहिँ अब लास्ट डेस्टिनेसन यहाँ चाहिँ। योदेखि माथि अब बस्ने ठाउँहरू छैन, अब भेडीगोठहरू छैन, खानपिनको त्यस्तो व्यवस्था हुँदैन। अब जाउँ न त अब खानासाना खान हामी, होइन। लट्ठी चाहिँ भित्र लिएर आएँ, जो पाए त्यसले उठाएर फेरि विचार गरेर केटा हो आफ्नो लट्ठी चाहिँ लिएर आउने। अलमोस्ट 1 घन्टा जति उकालो चढ्यो। के भने उकालो चढ्दा चाहिँ लाको टोपी पनि चढ्छ भन्न। मेरो नाम चाहिँ गन्जु गुरुङ है। फर्स्ट टाइम इन द सिसिस ब्लग। अहिले चाहिँ हामी यो उकालो चढेको 1 घन्टा भयो होइन। यो चाहिँ यस्तो स्टिप उकालो छ कि
लाको टोपी नि झर्छ क्या चढ्दाखेरि चाहिँ है गाइज रिमेम्बर इट रोड बनायो गाइज गुड मर्निङ गुड मर्निङ रेडी फर के भन्छ यसलाई डुबान वाटर डुबान जुम भाइ जुम ल स्लो मोसन यता फर्केर उता ल भयो भाइ दाइ कस्तो फिल आइरहेको त मजा आइरहेको हट भाइ भवाल त जिरिङ्गै भयो है भाइ टावल देऊ नि रुन भाइ कस्तो फिल भइरहेको पानी यो दाइ बोल्नु नि सक्दैन यस्तो चिसो पानी हो सही कम्प्लिट गरे इच्छा चाहिँ पुरा भयो ट्रिप होइन टु दुध पोखरी अब यहीँसम्म हो दुध पोखरी भनेको खतरा दामी छ ठाउँहरू बाटोहरू पनि डेन्जर छ जस्ट रमाइलो हुन्छ आउँदातिर इफ वान्ट टु कम फ्रम गोर्खा सिरानचोक अर लमजुङबाट नै मिल्छ लमजुङबाट चाहिँ बाटो अलिक सजिलो छ अरे हाम्रो यतापट्टिको चाहिँ साह्रै गाह्रो छ अलिअलि देखाऊँ ल भिडियोमा सो बाटो चाहिँ यही हो माथितिर चढ्ने मुनतिर झर्ने मुनदेखि आइरह माथि यो भिरहरू सबै काटेर जानुपर्छ भाइ सोल्टी बस्दै गर है तिमी बाबु